महान चाड तिहारले समस्त नेपालीमा सद्भाव र सहअस्तित्व अभिवृद्धि गरोस्। सबैको मन फूल जस्तै कमल र सुन्दर बनोस्। दीपावलीको दीप जस्तै उज्यालो बनोस्। समृद्धिको ढोका खुलोस्। स्वदेश तथा विदेशमा बस्ने सम्पूर्ण बुबा आमा, दाजुभाइ एवं दिदीबहिनीहरूलाई यस पावन अवसरमा नेपाल कान्ति टेलिभिजन हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ। उमेश गुरुङको शब्द तथा टीका बमजनको सङ्गीत र स्वरमा सजिएको यो रमाइलो देउसी र भैली स्वीकार्नुहोस् कार्यक्रमको पहिलो कोसेली स्वरूप। आहै रमाइलो तिहार, आहै बत्तीको झिलिमिली, आहै फुलको झिलिमिली, आहै पूर्वको मेची, आहै पश्चिममा काली, हामी सबै नेपाली, आहै पूर्व पश्चिम, आहै उत्तर दक्षिण, आहै चारै दिशा, आहै चारै धाम, आहै राम राम, आहै शान्तिको सन्देश। वर्ष दिनको तिहारै आयो, मन मेरो साह्रै नै रमायो। झिलिमिली तिहारै आयो, मन मेरो साह्रै नै रमायो। तिहारैमा देउसी र भैलो नाचु गाउँ, गरौँ है रमाइलो, हे नाचु गाउँ, गरौँ है रमाइलो। आहै आशिषै दिउँ है, आहै यो घरको बाबा, आहै यो घरको आमा, आहै बरपिपल जस्तै, आहै बोकेर आयौँ, आहै वर्षमा दिनको, आहै कार्तिकको महिना, आहै रमाइलो चाड, आहै सुख शान्ति छाओस्, आहै देउसेले दिएको, आहै आशिषै लागोस्, आहै आशिषै लागोस्। हे दिदी बहिनी, दाजु भाइ दङ्गा चारैतिर तिहारको उमङ्ग। फुलमाला निधार माटीको कति राम्रो सुहाएको चिटिका। चारै दिशा रमाइलो बत्ती जोगेरको संस्कार र संस्कृति, हे जोगेरको संस्कार र संस्कृति। आहै यो घरको छोरा, आहै राजकुमार जस्तै, आहै यो घरमा, आहै लक्ष्मीले, आहै बासै गरुन्, आहै ढुङ्गो छुँदा, आहै हिरा बनोस्, आहै रोग व्याधि जाओस्, आहै सुख शान्ति छाओस्, आहै देउसेले दिएको, आहै आशिषै लागोस्, आहै आशिषै लागोस्, आहै आशिषै लागोस्, आहै आशिषै लागोस्।
सुख सँगसँगै बाँडौँला कालले साँचे अर्को साल भेटौँला दुःख सुख सँगसँगै बाँडौँला कालले साँचे अर्को साल भेटौँला कान्द छिना खुसी खुसी त पाउलौ हे हजुर आजलाई बिदा पाऊ कान्द छिना खुसी खुसी त पाउलौ हे हजुर आजलाई बिदा पाऊ हे लौ हे हजुर आजलाई बिदा पाऊ नमस्कार नेपाल कान्ति टेलिभिजनमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। प्रवासमा बस्ने नेपालीहरूलाई लक्षित गरेर यो कार्यक्रम निर्माण गरिएको हो। सदाझै आज पनि म दुर्गा रेग्मी म अमृत पुडासैनी आइसकेका छौँ। प्रवासमा नेपाली संस्कृतिको सम्वर्धन स्प्रेडिङ द ग्लोरी अफ नेपाल नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। हाम्रा गौरवशाली प्रायोजक हुनुहुन्छ गाडी किन्नुपर्ने छ ए तपाईँलाई थाहा छ गाडी र लोन एकै ठाउँमा पाइन्छ नि। सम्पर्क गर्नुहोस् अप्रुभल जिनी एभ्री लोन इज म्याजिकल। Trusted broker of our community, Mr. Madan Chetri, Mike. Please call 416-725-5185, Everest Realty Brokerage Limited. नेपालको शुभ बिहानीसँगै टोरेन्टोको समयअनुसार शुक्रबार साँझ 7 बजे हामी तपाईँहरू सामु उपस्थित भइसकेका छौँ। क्यानाडामा बसोबास गर्दै आएका नेपाली कम्युनिटीका व्यक्तिहरूद्वारा सञ्चालित बिजनेसहरू, कम्युनिटी अर्गनाइजेसनहरू, प्रोफेसनलहरूका साथै नेपाली कम्युनिटीका सदस्यहरूले दिनुभएको हौसलाले नेपाल मिडिया क्यानाडा तपाईँहरू समक्ष नेपाल कान्ति टेलिभिजन लिएर आउन हामी सफल भएका छौँ। क्यानाडामा रहेका नेपाली कम्युनिटीका बिजनेसहरू, कम्युनिटी अर्गनाइजेसनहरू, प्रोफेसनलहरूका साथै नेपाली कम्युनिटी र क्यानाडाका विशेष एवं प्रसिद्ध व्यक्तिहरूलाई तपाईँहरू सामु क्रमशः साक्षात्कार गराउँदै जाने क्रममा आजको यो विशेष अन्तर्वार्ता। दर्शकवृन्द नमस्कार, म बिमला सापकोटा अनि आज हामी उपस्थित भएका छौँ हाम्रो विशेष अतिथि कार्यक्रम लिएर तपाईहरूको आफ्नै टेलिभिजन नेपाल कान्ति टेलिभिजनमा। दर्शकवृन्द आजका हाम्रा अतिथि हुनुहुन्छ क्यानाडामा बसोबास गर्दै आउनुभएका र यहाँ आफ्नै पहिचान स्टाब्लिस गरिसक्नुभएका ब्यारिस्टर तथा सोलिसिटर अतुल सुवेदीजी। अतुलजी नमस्कार। नमस्ते। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँ लगायत सम्पूर्ण नेपाल कान्ति टेलिभिजनका सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट हार्दिक धन्यवाद छ र मलाई एउटा तपाईँले अपर्च्युनिटी दिएकोमा धन्यवाद। नेपाल छोडेर क्यानाडा आउनुभएको कति वर्ष भयो? यो अहिले म 2000 मा आएको हुँ। एप्रोक्सिमेटली अहिले 21 साल चल्दैछ। 21 वर्ष भइसक्यो। कस्तो लाग्छ त तपाईँ आउँदाखेरिको क्यानाडा र अहिलेको नेपाली समाजमा कस्तो खालको भिन्नताहरू पाउनु भएको छ? म क्यानाडा आएको करिब 21 वर्ष हुन थाल्यो। अहिले म 2000 मा आएको हुँ यहाँ। त्यसपछि धेरै स्ट्रगल गर्नु पर्यो। आजको डेटमा त जस्तो क्यानाडामा धेरै अपर्च्युनिटी छ हामी इमिग्रेन्टलाई। जब म क्यानाडामा आएको थिएँ त्यसबेला हार्डली देयर वाज इमिग्रेन्ट्स होइन, इमिग्रेन्ट्सको जो फ्लो थियो कम थियो। त्यसले गर्दाखेरि अलिकति हामीलाई चाहिँ सिस्टेमेटिक वेमा हामीलाई जस्तो हाम्रो फिल्डमा प्लेसमेन्ट छ या फिल्डमा जान पर्यो भने अलिकति गाह्रो हुन्थ्यो। आजको डेटमा त्यस्तो छैन, किनभने इमिग्रेन्टहरू आएको हुनाले अहिले चाहिँ सजिलो भएको छ बाटो। किनभने पहिला चाहिँ हामीलाई आफ्नो पहिचान बनाउनलाई टाइम लाग्थ्यो, समय लाग्थ्यो। उनीहरूले इजिली हामीलाई एक्सेप्ट पनि गरिदिन्थे। अहिले हामीले आएर हामी यहाँ यो समाजमा हामी घुलेका छौँ, मिलेका छौँ। त्यसले गर्दाखेरि नयाँ मान्छेहरूलाई आउँदाखेरि उनीहरूलाई एक्सेप्टेन्स चाहिँ राम्रै हुन्छ। अब लागौँ पारिवारिक कुराहरूतर्फ। को हुनुहुन्छ यहाँको परिवारमा? मेरो परिवारमा मेरो श्रीमती हुनुहुन्छ, म, त्यसपछि मेरो छोराको भर्खरै बिहे भएको छ, बुहारी र मेरो छोरी। पेसाले हजुर वकिल हुनुहुन्छ। कति वर्ष भयो यो पेसामा लागेको अनि कहिले सुरु गर्नुभयो? अफिस कहाँ छ? यो सम्पूर्ण कुराहरू बताइदिनुहुन्छ कि हामीलाई? बिमलाजी, म क्यानाडामा वकिल अहिले 16th इयर चल्दैछ। म
2004मा मैले पढाइ सकिएको या वकिलको पढाइ सकेर त्यसपछि 2005मा मैले कोसिसले काम गरेँ 6मा मैले आफ्नो अफिस खोलेको त्यसपछिबाट 2006बाट मार्चमा मैले अफिस खोलेको अहिलेसम्म मेरो चलिरहेको छ विभिन्न जग्गामा मेरो अफिस थियो पहिला चाहिँ डाउन्सभ्यू टोरन्टोमा डाउन्सभ्यू भन्ने जग्गा थियो त्यहाँ थियो अहिले चाहिँ इटोबिकोकमा छ र अहिले रिसेन्टली मैले हालैमा यो मिसिसागामा पनि जग्गा लिएको छु मेरो अफिस त्यहाँ पनि हुन्छ र इटोबिकोकमा पनि हुन्छ र मिसिसागामा पनि हामीले अफिस सार्दैछौँ मेरो अफिस चाहिँ अतुल सुवेदी प्रोफेसनल कर्पोरेसन हो या सुवेदीले पहिला चाहिँ सुवेदी ल अफिसमा मैले गरिरहेको थिएँ अहिले चाहिँ हामीले कर्पोरेसन खोलेको हुँदाखेरि अतुल सुवेदी प्रोफेसनल अफिस हो र धेरै जस्तो मेरो अफिस चाहिँ टोरन्टोमै छ अहिले पनि अर्को कुरा हजुरले भन्नुभयो कि तपाईँको प्रोफेसन नेपालमा के थियो प्र्याक्टिकली म कहिले पनि लयर होइन नेपालमा उतापट्टि म क्यानाडामा आएपछि मैले हजुरलाई एउटा इन्ट्रेस्टिङ इन्सिडेन्स पनि भन्छु म 2000मा क्यानाडामा आएको थिएँ मैले जब गर्थेँ इन्डियामा राम्रो जब थियो म म्यानेजर थिएँ ब्याङ्कमा ब्याङ्किङ म्यानेजर हो राम्रो पोजिसन थियो त्यसपछि म छुट्टी लिएर आएको थिएँ यहाँबाट राम्रो लागेन फर्केर गएपछि त फेरि मलाई के लाग्यो भने नै अब एउटा अपर्च्युनिटी छ क्यानाडा एउटा राम्रो देश हो यो देशमा तपाईँले बेसिकली चाहिँ हेर्नुहोस् संसारको दोस्रो सबभन्दा ठुलो कन्ट्री हो यो र पपुलेसन हाम्रो नेपालभन्दा पनि कम छ भनेपछि तपाईँको यस्तो देशमा हामीसित अपर्च्युनिटी धेरै छ गर्न सक्ने हो भने हामी आउँदाखेरि त्यसबेला धेरै मान्छे नभएको हुँदाखेरि अब जब म यहाँ क्यानाडामा आएँ मैले धेरै जग्गा जब एप्लाई गरेँ मैले मेरो इन्जिनियरिङ पनि हो इनिसियली मेरो पेसा चाहिँ इन्जिनियर हो युनिभर्सिटी अफ टोरन्टोमा गएर मैले एडमिसन लिनको लागि इन्डस्ट्रियल रिलेसन मास्टर्स इन इन्डस्ट्रियल रिलेसनमा मैले एडमिसन लिनको लागि जाँदाखेरि एउटा महिला हुनुहुन्थ्यो गोरी हुनुहुन्थ्यो उहाँले मलाई गाइड गर्नुभयो सन वाइ डोन्ट यु डु द ल त्यसपछि त्यहाँबाट मैले ल गर्ने भन्ने विचार गरेको त्योभन्दा पहिला मैले ल गर्ने अफकोर्स मेरो चाहिँ लमा इन्ट्रेस्ट राम्रो थियो म किनभने ह्युमन रिसोर्समा भएको हुँदाखेरि लको गर्थेँ त्यसपछि मैले एचआरमा मेरो ल रिलेटेड इस्युजहरूमा हामीले चाहिँ हेर्थ्यौँ नेपालमा पनि भारतमा पनि त्यसले गर्दाखेरि म लमा मेरो इन्ट्रेस्ट थियो त्यसले गर्दाखेरि आई जस्ट डिसाइडेड टु जोइन एज ए लयर त्यति स्ट्रगल त भएन मलाई पास गर्नलाई 2001मा मैले ल सुरु गरेको 2004मा मैले ल डिग्री सकेको ल पनि सकेँ आर्टिकलिङ पनि मैले सकेको त्यसपछि मैले राम्रो जब गर्थेँ मलाई चाहिँ आफ्नो बिजनेस चाहिँ इस्टाब्लिस गर्नलाई अलिकति डर लागेको थियो त्यसबेला किनभने हामीले कहिले पनि आफ्नो बिजनेस व्यवसाय नगरेको हुँदाखेरि त्यसपछि 2005को लास्टमा मैले डिसाइड गरेँ कि मैले ल प्र्याक्टिस गर्छु भनेर देन मार्च 2006बाट मैले ल प्र्याक्टिस गरिरहेको छु सो तपाईँले कुरा गर्नुभयो वर्क पर्मिटको सोसल सर्भिसेसको अब कुनै एकजना रिफ्युजी आइरहेको छ यहाँ होइन अब उसलाई स्टुडेन्ट भिजा चाहियो अथवा स्टडी पर्मिटको लागि पनि अप्लाई गर्नुपर्ने भयो भने के कस्तो प्रावधानहरू छ स्टडी पर्मिटको लागि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न अथवा गभर्मेन्टले ग्रान्ट दिन्छ कि दिँदैन अथवा उसले इन्टरनेसनल स्टुडेन्टको रूपमा स्टडी गर्नुपर्छ कि यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न प्लिज हजुर यो अलिकति चाहिँ डायलेममा छ यसमा प्रब्लम के हुन्छ भने तपाईँको जब हामी क्यानाडामा आउँछौँ हामीले जब रिफ्युजी फाइल गर्छौँ हामीलाई सोसल एसिस्टेन्स दिइन्छ कि सोसल एसिस्टेन्सको वान अफ द कन्डिसन के हुन्छ भने यु आर एलिजिबल टु वर्क हामीले जब पढाइ गर्छौँ नि हामी एलिजिबल हुन्नौँ देन द्याट इज ए स्टप इन द सोसल एसिस्टेन्स त्यस्तो पनि हुनसक्छ अर्को कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा जो एजुकेसन हामीले इम्प्रुभ गर्ने भनेको पढाइ तपाईँ के हुन्छ भने हायर एजुकेसन जस्तो ग्रेड 12सम्म त तपाईँले यु डोन्ट निड स्टडी पर्मिट तपाईँ ग्रेड 12सम्म गर्नु छ भने तपाईँले गएर यहाँ एडल्ट लर्निङ स्कुल हुन्छ नि तपाईँले इनरोल गर्न सक्नुहुन्छ एन्ड देन हामीले चाहिँ ग्रेड 12 यहाँको इक्वेलेन्ट ग्रेड 12 नेपालमा हायर सेकेन्ड्री त्यो चाहिँ हामीले गर्न सकिन्छ यसपछिको एजुकेसनमा के हुन्छ भने हामीलाई स्टुडेन्ट पर्मिट या वर्क पर्मिटबाट स्टुडेन्ट पर्मिटमा कन्भर्ट गर्न बित्तिकै हामी स्टुडेन्ट त गर्न सक्छौँ वी क्यान स्टडी बट स्टडी गर्दा प्रब्लम के हुन्छ भने यो फिस हो फिस क्यानाडाको जो यिनीहरूको जो यसै क्वाइट हाई होइन र जस्तो तपाईँको एनुअली हाम्रो युनिभर्सिटीमा गएर मैले युनिभर्सिटीमा ग्रेजुएसन कोर्सको लागि या अन्डर ग्रेजुएट कोर्सको लागि मैले एडमिसनमा इनरोल गर्दैछु भने एप्रोक्सिमेटली मेबी $8,000-10,000 इयर होइन हामीले पे गर्छौँ क्यानेडियनले हामीले म स्टुडेन्ट पर्मिटमा गयो भने आई मे हेभ टु पे अराउन्ड 30,000 त्यसले गर्दाखेरि द्याट इज ए ह्युज ग्याप होइन र त्यति हाम्रोसित फाइनेन्सियल रिसोर्स पनि अर्को कुरा मैले हजुरलाई पहिले पनि भनेको थिएँ कि त फेरि
सोसलको इस्यु हुन्छ। सोसल भनेपछि उनीहरूले भन्छन् कि यु सुड बी रेडी टु वर्क एन्ड एलिजिबल टु बी वर्किङ। तपाईँले काम नपाएको हुँदाखेरि उनीहरूले सोसल दिएको हुन्। हामी स्टुडेन्टमा गइयो भने देन द्याट क्राइटेरिया अल्सो इज नट फुलफिल्ड। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो छ। आफ्नो पकेटबाट हामीले चाहिँ आफूलाई सपोर्ट गर्नु पर्यो, आफ्नो पकेटबाट हामीले चाहिँ हायर एजुकेसनलाई पे गर्नु पर्यो। त्यसले गर्दाखेरि धेरै जस्तो मेरा क्लाइन्टहरू जो रेफ्युजी क्लाइन्टहरू हुन्छन् तिनीहरूलाई हामीले एडभाइस गर्छौँ कि तपाईँको जब पिआर आउँछ देन युआर इन्टाइटल। तपाईँको पर्मानेन्ट पिआर आयो भने त्यसपछिबाट हायर एजुकेसन गर्ने इट्स जस्ट ए म्याटर अफ डिले अफ 1 or 2 years होइन, त्यति हो। बट वी डु रेकमेन्ड कि पिआर आएपछि नै तपाईँले हायर एजुकेसनमा जानु सक्नु। हजुर क्यानाडा त 2000मा आउनुभयो, 2000 सालमा आउनुभयो अनि त्यति बेला त त्यति धेरै नेपालीको फ्लो पनि थिएन। अहिले त अब नेपालीहरू क्यानाडामा भित्रिने फ्लो एकदमै बढेको छ। क्यानाडा आउन चाहने नेपालीहरूलाई, इमिग्रेट भएर क्यानाडा आउन चाहने नेपालीहरूलाई के कस्तो सल्लाह दिन चाहनुहुन्छ आउनु पूर्व र आएपछिको अवस्थाको बारेमा अलिकति बताइदिनुहोस् न प्लिज। जब म आएको थिएँ मैले हजुरलाई भने पहिल्यै कि बेसिकली अलिकति डिफिकल्ट सिचुएसन थियो। आजको डेटमा इमिग्रेन्टहरूलाई धेरै फेसिलिटी छ, तपाईँलाई जब पनि पाइन्छ, जबको लागि पनि त्यस्तो अप्ठ्यारो छैन। हाम्रो बेलामा हामी जब क्यानाडामा नयाँ आएका थियौँ त्यस बेला जब खोज्नलाई धेरै टाढा पनि जानु पर्थ्यो र 2000मा त्यही पनि अलिकति राम्रो थियो। त्योभन्दा 2 वर्ष अघि मेरो साथीहरूले या जोसित मेरो सिनियरहरूले उनीहरूले भन्थे कि हामीलाई चाहिँ ब्राम्पटनमा बस्यो भने त्यो अल द वे स्कार्बरोमा जब गर्न जान्थे अरे, त्यस्तो अप्ठ्यारो थियो। आजको डेटमा त यस्तो छैन नि त। आजको डेटमा त एमाजोन आएको छ, तपाईँले सजिलै जब पनि पाइन्छ, सबै पाइन्छ। अरू चाहिँ तपाईँको वेयरहाउसहरू छन्, त्यस्तै गरेर सजिलै जब पाइन्छ। हाम्रो बेलामा अलिकति अप्ठ्यारो थियो। ह्याभिङ सेड सो अपर्च्युनिटी बढिरहेको छ। तपाईँले 2000मा मैले हेरेँ सिचुएसन चाहिँ त्यति इन्डस्ट्री पनि थिएन। धेरै जस्तो क्यानेडियन इकोनोमी चाहिँ सर्भिस सेक्टरमा चल्थ्यो कि सर्भिस सेक्टर भनेपछि हामीले चाहिँ सेवा प्रदान गर्ने होइन। अहिले चाहिँ इन्फ्रास्ट्रक्चर पनि बढिरहेको छ र तपाईँको चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर पनि बढिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो आफ्नै इन्टरप्रेन्युरहरू पनि क्यानाडामा धेरै आएका छन्। स्पेसली तपाईँले किचनरमा हेर्नुहोस्, हाम्रो चाहिँ आइटीको हब हुँदैछ किचनतिर। त्यसले गर्दाखेरि बेसिकली आजको डेटमा अपर्च्युनिटी राम्रो छ र सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने हाम्रो कम्युनिटी बढ्दै गएको हुँदाखेरि आज 2000मा आउँदाखेरि तपाईँले नेपाली कम्युनिटी भनेपछि हार्डली मैले चाहिँ म भारतबाट आएको थिएँ, त्यस्तो मेरो रिलेसनहरू पनि थिएनन् कि। त्यसले गर्दाखेरि मैले गएर त्यस बेला येलो पेजेस हुन्थ्यो। येलो पेजेसमा गएर मैले युनिक नेपाली टाइटल हेर्थेँ, थापा, श्रेष्ठ, सुवेदी भनेर त्यहाँबाट उहाँहरूलाई मैले फोन गर्थेँ। आजको डेटमा के गर्नु पर्यो, हामी चाहिँ 260 वेल्समा जाने हो भने नेपाली प्रशस्तै देखिन्छ। यहाँ पनि नेपाली गाउँ नै भन्छौँ हामीले होइन, ब्राम्पटन या मिसिसागामा। त्यसले गर्दाखेरि हाम्रो समाज बढेको छ। समाज बढेपछि के हुन्छ भने हामीलाई आफ्नो आत्मविश्वास हुन्छ कि अब मलाई के हेल्प चाहियो भने मैले तपाईँसित या हजुरसित या कोही पनि मान्छेसित सम्पर्क गर्न सक्छु। र हाम्रो संस्थाहरू पनि धेरै संस्थाहरू आएका छन्, संस्थाहरूले सहायता गर्छन्। एनआरएन संस्था एउटा छ, एनआरएनले चाहिँ धेरै नेपालीहरूलाई सहायता गरिरहेको छ। त्यसले गर्दाखेरि आजको डेटमा इजी भएको छ, कम्पेरिटिभ इजी भएको छ। र अर्को कुरा तपाईँले भन्नुभयो कि नेपालबाट मान्छेहरू यहाँ आउँदाखेरि अभियसली क्यानाडा इज ए ल्यान्ड अफ अपर्च्युनिटी। आज पनि हो, यो आजभन्दा 20 वर्ष पहिला पनि ल्यान्ड अफ अपर्च्युनिटी थियो। एन्ड द लाइफ अफ क्वालिटी अफ लाइफ इज भेरी गुड हियर। हेर्नुहोस् यहाँको चाहिँ वेदर भयो, तपाईँको चाहिँ पल्युसन लेभल भयो, सबै एकदमै राम्रो छ। लाइफ एक्सपेक्टेन्सी पनि राम्रो छ। त्यसले गर्दाखेरि आई डु थिङ्क कि आजको डेटमा देयर इज लट अफ अपर्च्युनिटी टु द इमिग्रेन्ट इन क्यानाडा। क्यानाडाको इमिग्रेसन सिस्टम भने अहिले पनि हामीलाई चाहिँ धेरै मान्छेहरू चाहिन्छन् क्यानाडामा। स्पेसली एजिङ पपुलेसन छ यहाँको, जस्तो नेपालको हाम्रो यङ पपुलेसन छ, त्यस्तै यहाँ क्यानाडामा स्पेसली केनेडियनहरू एजिङ पपुलेसन हुन् क्या। त्यसले गर्दाखेरि यङ मान्छेहरूलाई हामीलाई चाहिन्छ। र क्यानेडियन गभर्मेन्टले दे आर वेलकमिङ। उनीहरूको आफ्नो कोटा हुन्छ, एभ्री इयर 250,000 to 300,000 चाहिँ हामीले चाहिँ यो स्किल इमिग्रेन्ट्सहरू भयो। अहिले चाहिँ तिनीहरूले चाहिँ ह्युज इम्फेसिस गरेका छन् स्टुडेन्टमा। पहिला चाहिँ नेपालबाट
एज ए स्टुडेन्ट आउनलाई धेरै गाह्रो हुन्थ्यो। आजको डेटमा तपाईँसित नेपालमा अलिकति पैसा छ, इफ यु क्यान एफोर्ड द एजुकेसन हियर, अलिक एजुकेसन त म हुन्छ मैले पहिले भनेको थिएँ, एजुकेसन गर्न सक्नुहुन्छ तपाईँ स्टुडेन्टमा आउन सकिन्छ, स्पेसली यङ्गर पिपुल। स्टुडेन्टमा आउनु छ भने मेन इम्पोर्टेन्ट के हो भने यु हेभ टु अन्डरस्ट्यान्ड इङ्ग्लिस। इङ्ग्लिसको लागि तपाईँलाई अलिकति नेपालमा चाहिँ इङ्ग्लिस चाहिँ प्रब्लम भएको हुँदाखेरि तपाईँलाई आइएल्स चाहिँ राम्रो गर्नुपर्छ। आइएल्समा तपाईँले राम्रो स्कोर लिनुभयो 6.5 ब्यान्डबाट माथि, लेस देन 6 पोइन्ट पनि चल्न सक्छ, बट देन वाट वी से इदर 6.5 एन्ड अबोभ तपाईँले लिनुभयो भने देयर आर मोर अपर्च्युनिटिज एज ए स्टुडेन्ट। यहाँ आउनुहोस्, स्टुडेन्टमा आएपछि एउटा कुरा के हुन्छ भने यु क्यान वर्क। इनिसियली हामीलाई त इन्भेस्टमेन्ट गर्नुपर्छ होला, देन देयर आफ्टर यु क्यान वर्क, काम गर्न सक्नुहुन्छ, देन यु क्यान पे यर फिस अल्सो। त्यसपछि स्टुडेन्टमा आएको सबभन्दा अर्को फाइदा के हुन्छ भने हामीले जस्तो स्ट्रगल गऱ्यौँ, हामीले एउटा मिडल एजमा आएर हामीले गरेको, वी हेभ टु स्ट्रगल, किनभने हामीलाई एक्सेप्टेन्स पनि थिएन। स्टुडेन्टलाई त्यस्तो हुन्न, बिकज वन्स यु आर स्टडिङ तपाईँलाई अन द जब ट्रेनिङहरू हुन्छन्, तपाईँलाई चाहिँ स्किल ट्रेनिङहरू पनि दिइन्छ, या तपाईँले स्किल ट्रेनिङ पढाइ गर्नुभएको छ जस्तो आइटीमा गर्नुभएको छ भने यु आर, त त्यसले गर्दाखेरि तपाईँलाई इस्ट्याब्लिस हुन पनि सजिलै इस्ट्याब्लिस हुन सक्नुहुन्छ, त्यस्तो स्ट्रगल पनि गर्न पर्दैन। त्यसपछि बियोन्ड द स्टुडेन्ट अरू पनि छन्, जस्तो तपाईँ इन्टरप्रेनर, तपाईँसित राम्रो चाहिँ व्यवसाय गर्ने सक्षम, नेपालमा व्यवसाय गर्नुहुन्छ या अरू कुनै देशमा व्यवसाय गर्नुभएको छ भने यहाँ पनि तपाईँले गर्न सक्नुहुन्छ, इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। देयर आर मेनी क्याटेगोरिज। अहिले चाहिँ तपाईँ यहाँ आएर बिजनेस एक्सप्लोर गर्न सक्नुहुन्छ, बिजनेसको पोसिबिलिटिज के बिजनेस एक्सप्लोर गरेपछि देन यु जस्ट चुज कि बिजनेस चाहिँ यसमा मैले गर्न सक्छु कि छैन। त्यस्तो भयो भने क्यानेडियन गभर्मेन्ट विल गिभ यु द टेम्पोररी भिजा, 3 वर्षको लागि भिजा, पिआर नै दिन्छ, पर्मानेन्ट रेसिडेन्स दिन्छ, एन्ड देन यु हेभ टु क्रिएट द इम्प्लोइमेन्ट, र तपाईँको बिजनेस पनि चल्छ। यहाँ बिजनेसको पनि तपाईँलाई थाहा छ अहिले इमिग्रेसनहरू आउँदै गरेका हुँदाखेरि बिजनेसमा पनि यो अपर्च्युनिटिज राम्रो छ। त्यसपछि अरू स्किल क्याटेगोरी छ। स्किल क्याटेगोरीमा तपाईँको चाहिँ सर्टन स्किल लेभल हामीलाई चाहिन्छ, पढाइ चाहिन्छ, त्यो पोइन्ट भयो भने त्यो स्किल क्याटेगोरीमा पनि आउन सकिन्छ। स्किल क्याटेगोरीमा आउनको लागि मेन तपाईँको एजुकेसन चाहिँ हुन पर्यो। एजुकेसन, देन यु हेभ टु हेभ बेटर इङ्ग्लिस ल्याङ्ग्वेज। त्यसपछि चाहिँ तपाईँले फ्रेन्च पनि गर्न सक्नुहुन्छ, इङ्ग्लिस, फ्रेन्च। तपाईँको एजुकेसन छ र वर्क एक्सपिरियन्स छ भने यु निड टु हेभ ए वर्क एक्सपिरियन्स। अब मिनिमम रिक्वायरमेन्ट तपाईँको वर्क एक्सपिरियन्स इन द यहाँ हामीले एनओसी मेट्रिक्स भन्छौँ कि एनओसी मेट्रिक्स भनेपछि द इज ए लेभल अफ वर्क होइन, हामीले कस्तो काम गर्ने होइन। जस तपाईँ चाहिँ सुपरभाइजर या म्यानेजर लेभलमा काम गर्नुभएछ भने विदिन तपाईँको मिनिमम 1 इयरको एक्सपिरियन्स छ भने यु क्यान एक्चुली गेट इन्टु द स्किल क्याटेगोरी। त्यसमा अलिकति उनीहरूले अलिक के गरेको छ भने 35 इयर्स एन्ड लेस मान्छेहरूलाई उनीहरूले प्रिफरेन्स दिएका छन्। मोर देन 35 भयो भने नेगेटिभ एज मार्किङ हुँदै जान्छ, बट द्याट डजन्ट नेसेसरीली इफेक्ट मच। बट स्किल क्याटेगोरीमा पनि हामी आउन सक्छौँ। स्किल क्याटेगोरीमा आउँदाखेरि मेन इम्पोर्टेन्ट के हो भने हाम्रो अङ्ग्रेजीको नलेज चाहिँ राम्रो हुनुपर्छ। हजुर, स्टुडेन्टको कुरा गर्नुभयो। स्टुडेन्टको कुरा गर्दाखेरि यहाँ आएर स्टुडेन्टहरूले काम गर्दै कलेज फी तिर्ने कुरा पनि भयो। अनि स्टुडेन्टहरूलाई के कस्तो छ त पर्मानेन्ट रेजिडेन्सी लिनको लागि, त्यसको बारेमा अलिकति डिटेलमा कुरा गरिदिनु न। उनीहरू पर्मानेन्ट रेजिडेन्सीको लागि क्वालिफाइड कसरी हुन सक्छन् र अनि कस्तो खालको प्रोसेसमा उनीहरू जानुपर्छ भन्ने कुराको बारेमा। बेसिकली त हाम्रो एजुकेसन चाहिँ यहाँ आएपछि जब तपाईँ स्टुडेन्टमा आउँदाखेरि पनि त्यो हेर्नुपर्छ कि हामीले कुन कोर्स लिएका हौँ। द्याट हेज टु बी द, किनभने हामीले जब स्टुडेन्टमा आउँछौँ हामीले पैसा खर्च गर्छौँ, हामीले स्टडी गर्छौँ, त्यो स्टडी चाहिँ तपाईँको फर्दर फ्युचर लाइफको लागि पनि युजफुल हुन पर्यो। हामीले चाहिँ बेसिकली 2 वर्षको स्टडी हामी स्टुडेन्ट पर्मिटमा आएका छौँ भने हामी 3 वर्षको वर्क पर्मिट पाउँछौँ। मिनिमम रिक्वायरमेन्ट हामीलाई वर्क स्टुडेन्टबाट पिआर लिनको लागि हामीलाई 1 वर्ष चाहिँ आफ्नो लेभल अफ स्टडीमा पढाइ गर्नुपर्छ मिनिमम, र त्यसपछि चाहिँ 1 इयरको एक्सपिरियन्स हुनुपर्छ इन द त्यहाँ एनओसी म्याट्रिक्स हुन्छ। म्याट्रिक्स भनेपछि तपाईँको चाहिँ सुपरभाइजरी लेभल या अप्पर देन द सुपरभाइजरी लेभलमा हामीले काम गर्नुपर्छ। देन तपाईँले 1 वर्ष काम गर्नुभएको छ, तपाईँको चाहिँ बेसिक एजुकेसन क्यानाडामा 1 वर्षको छ भने तपाईँले एडिसनल पोइन्ट पनि पाउनुहुन्छ, बट मिनिमम रिक्वायरमेन्ट चाहिँ 1 वर्ष हो। त्यसपछि हाम्रो के हुन्छ भने अब स्टुडेन्टको लागि पढाइ सकेपछि वी आर एलिजिबल टु एप्लाई
त्यो फेडरल स्किल वर्करको क्याटेगोरीमा नै हामीले बेसिकली एप्लाई गर्छौँ के अरे एप्लाई गर्दाखेरि एज ए स्टुडेन्ट हामी यहाँ आएका छौँ भने हामीले एडिसनल पोइन्टहरू पाउँछौँ केनेडियन एजुकेसन केनेडियन वर्क एक्सपिरियन्स तपाईँको आफ्नो क्यानाडामा तपाईँको आफ्नो आफन्ती छ भने स्पेसली ब्रदर छ भाइ छ बहिनी छ भने उनीहरूको पोइन्टहरू हामीले पाउँछौँ त्यो पोइन्टले उनीहरूले पोइन्ट क्यालकुलेट गर्छन् अब अहिले पहिला त अलिकति अप्ठ्यारो थियो स्टुडेन्टहरू आए होइन त्यसपछि सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने स्टुडेन्टबाट पिआरको कन्भर्ट गर्नको लागि यु विल ह्याभ टु ह्याभ अ बेटर आइएल्स स्कोर जति राम्रो आइएल्स स्कोर हुन्छ र तपाईँको एजुकेसन पनि काउन्ट गर्छ नेपालमा तपाईँ ग्रेजुएट हुनुहुन्छ भने द्याट इज ए एडिसनल एडभान्टेज तपाईँले नेपालमा चाहिँ ग्रेड 12 गरेर आउनुभएको छ भने त्यो चाहिँ लोवर एडभान्टेज हो बट आजको डेटमा यो हामीले चाहिँ भन्छौँ कट अफ पोइन्ट हामीले स्टुडेन्ट सकेपछि हामीले पिआरको लागि एप्लाई गर्दाखेरि यु निड टु क्वालिफाई यु आर कम्पिटिङ विथ द फेडरल स्किल वर्कर क्याटेगोरीहरूसित र केनेडियन एक्सपिरियन्स क्लास पनि हुन्छ के त्यसमा बट केनेडियन एक्सपिरियन्स क्लास यिनीहरूले पर्टिकुलरली सर्टन क्याटेगोरिजमा दिन्छ त्यसले गर्दाखेरि हामीले कम्पिट गर्दाखेरि वी निड टु ह्याभ राम्रो आइएल्स हुनु पऱ्यो हाम्रो राम्रो एक्सपिरियन्स 1 वर्षको एक्सपिरियन्स छ भने मिनिमम हामीलाई चाहिन्छ र जति धेरै एक्सपिरियन्स भयो त्यति हाम्रो पोइन्टहरू बढ्दै जान्छ त्यस बेला पहिला चाहिँ तपाईँको अराउन्ड 489 कट अफ पोइन्ट हुन्थ्यो कि त्यसलाई भन्छ फेडरल स्किल वर्करको लागि कट अफ पोइन्ट हुन्थ्यो आजको डेटमा स्टुडेन्टको लागि यिनीहरूले फेसिलिटी दिएका छन् अराउन्ड अहिले त एप्रोक्सिमेटली 325मा पनि यिनीहरूले कल पाएका थिए दे वर इन्भाइटेड टु एप्लाई फर द पर्मानेन्ट रेसिडेन्सी इन क्यानाडा र सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने देयर आर 2 tiers अफ पर्मानेन्ट रेसिडेन्सी टु द ग्रान्टेड टु द स्टुडेन्ट एउटा हुन्छ प्रोभिन्सियल नोमिनी प्रोग्राम त्यसमा पनि जस्तो तपाईँले पढाइ गर्नुभयो एन्ड सर्टन जस्तो प्रोभिन्सलाई ओन्टारियो प्रोभिन्स भयो या ब्रिटिस कोलम्बिया भयो या अरू प्रोभिन्सहरू भयो म्यानिटोबा भयो सास्केचुएन भयो तिनीहरूको आफ्नो रिक्वायरमेन्ट हुन्छ दे प्रोबेबली रिक्वायर आइटी प्रोफेसनल तिनीहरूले चाहिँ प्रोभिन्सियल नोमिनी तपाईँले एप्लाई गर्दा जस्तो हामीले एप्लाई गर्दाखेरि हामीले पुलमा हाल्छौँ हामीले पुलमा हालेपछि एन्ड इफ दे निड दोज पर्सन्स उनीहरूलाई कल गर्छन् त्यसपछि प्रोभिन्सियल नोमिनीले कल गरेपछि अब प्रोभिन्सियल ओन्टारियोमा पनि सजिलो छ अरू प्रोभिन्समा पनि सजिलो हुन्छ जस्तो अरू प्रोभिन्समा तपाईँ म्यानिटोबा जानुभयो भने प्रोबेबली यु जस्ट निड 6 months एक्सपिरियन्स त्यसपछि उनीहरूले कल गरिहाल्छन् बट म्यानिटोबामा गएपछि या त्यो एटलान्टिक प्रोभिन्सेसमा गएपछि हजुरलाई के हुन्छ भने यु विल ह्याभ टु स्टडी इन देयर युनिभर्सिटिज उनीहरूको युनिभर्सिटीमा पढ्नुपर्छ तपाईँ यताबाट जानुभयो भने प्रोबेबली दे वोन्ट ग्रान्ट इट त्यसले गर्दा उनीहरूको इकोनोमी पनि चल्छ त्यसले गर्दाखेरि देयर आर ह्युज फेसिलिटिज एफोर्डेड टु द स्टुडेन्ट्स आजको डेटमा आजभन्दा 3 वर्ष या 4 वर्ष पहिला स्टुडेन्ट यहाँ आउँथे दे ह्याड अनसर्टेन फ्युचर्स त्यसपछि उनीहरू कहाँ जान्थे आजको डेटमा तपाईँको पोइन्ट नै 326 गरेको छ द्याट इज बेसिक पोइन्ट एभ्रीबडी क्यान क्वालिफाई बेसिक क्वालिफिकेसन छ भने तपाईँले र राम्रो आइएल्समा गर्नुभएको छैन यु क्यान क्वालिफाई दर्शकवृन्द अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र हामीसँग हुनुहुन्छ अतुल सुवेदी ल फर्मका प्रोप्राइटर ब्यारिस्टर सोलिसिटर अतुल सुवेदीजी कान्ति टेलिभिजनको माध्यमबाट या तपाईँहरूले डाइरेक्टली मलाई सम्पर्क गर्न सक्नुहुन्छ हामीले नेपाली समाजलाई गत 15 वर्षदेखि सेवा प्रदान गरिरहेका छौँ तपाईँहरूलाई पनि सेवा प्रदान गर्न अवसर दिनुहोस् हाम्रो सम्पर्कको लागि तपाईँहरूले चाहिँ फोन गर्न सक्नुहुन्छ 416-917-9571 या तपाईँले इमेलमा हामीलाई कम्युनिकेट गर्नुहुन्छ atulsubedi@gmail.com अथवा तपाईँले चाहिँ वेबसाइटमा पनि इन्फर्मेसन पाउन सक्नुहुन्छ subedilaw.ca मा तपाईँहरू गएर हाम्रो इन्फर्मेसन चाहिँ पाउन सक्नुहुन्छ धन्यवाद आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनु भयो हाम्रो कार्यक्रममा त्यसको लागि अतुल सुवेदीजीलाई धेरै धेरै धन्यवाद धन्यवाद नेपाल क्रान्ति टेलिभिजन बिमलाज्यू र सम्पूर्ण दर्शकवृन्दलाई आज मेरो कुरा राख्न तपाईँहरूले मलाई सहयोग दिनुभयो त्यसको लागि म आभारी छु दर्शकवृन्द आज हामी कुरा गऱ्यौँ हाम्रा सोलिसिटर तथा ब्यारिस्टर अतुल सुवेदीजीसँग आशा छ तपाईँहरूलाई उहाँले दिनुभएको इन्फर्मेसन पक्कै पनि लाभदायक हुनेछ र कुनै पनि लिगल काउन्सिलिङहरू चाहिएमा उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ यति भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ हस्त नमस्कार हाम्रा प्रायोजक हुनुहुन्छ आफ्नै कम्युनिटीका पुराना अनि विश्वासी वकिल अतुल सुवेदी किङ फर ड्रिम होम सम्पर्क गर्नुहोस् धीरेन्द्र शाही भरपर्दो सेवाका लागि विन्डालु जानुहोस् मिठो खाना खानुहोस् कुनै पनि डेन्टल सेवाका लागि डाक्टर आशिष खड्का केनेडी सेफर्ड डेन्टल क्लिनिक आजै अपोइन्टमेन्ट लिनुहोस्
यो हो नेपाल कान्ति टेलिभिजन, प्रवासमा बस्ने नेपालीको आफ्नो टेलिभिजन। नेपाली कम्युनिटी बिजनेस डाइरेक्टरी प्रकाशन पश्चात तपाईँहरूले दिनुभएको हौसलाले हामीले लिएर आएका छौँ नेपाल कान्ति टेलिभिजन। के तपाईँ बिजनेस ओनर हुनुहुन्छ? होइन, तपाईँ प्रोफेसनल हुनुहुन्छ? अथवा सबै मिलेर नेपाली कल्चर प्रमोट गर्न चाहनुहुन्छ? नेपाल मिडिया तपाईँहरूकै प्रोडक्ट र सर्भिसेस प्रमोट गर्न लिएर आएको छ मल्टिमिडिया प्लेटफर्म टु प्रमोट। छिट्टै सम्पर्क गर्नुहोस्। कल मी नाउ नरेन्द्र पुडासैनी 4169382106 or visit our website nepalmedia.ca। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला। तपाईँहरूले दिनुभएको प्रतिक्रिया अनुसार नै हामी कार्यक्रममा परिवर्तन गर्दै लैजानेछौँ। हामीलाई प्रतिक्रिया दिन nepalmediacanada@gmail.com मा मेल गर्न सक्नुहुनेछ। साथै हाम्रो वेबसाइट www.nepalmedia.ca मा पनि भिजिट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानल नेपाल कान्ति टेलिभिजनलाई कमेन्ट, लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। टोरेन्टोको समयअनुसार हरेक शुक्रबार साँझ 7 बजे नेपालको शुभ बिहानीसँगै हामी नयाँ एपिसोड लिएर आउने बाचा गर्दै आजको एपिसोडबाट म दुर्गा रेग्मी, म अमृत पुडासैनी बिदा चाहन्छौँ। तपाईँहरूको यो साता सुखद रहोस्। हस्त नमस्कार।